साथीहरु यहाँ पाक्दैछ सिस्नो भेन्डी राखेर मैले बनाएको छु ल आज सिस्नो र मकैको ढेँडो पहेँली मकैको पिठो ल्याएको छु मकैको ढेँडो र सिस्नो चाहिँ आज खाने भनेर हेर्नु कस्तो लयालु भएको छ यसमा चाहिँ टिमुर र मैले अनि लसुन लोकल लसुन र टिमुरको राखेको छु माथिबाट चाहिँ मसला भनेको सिस्नुकै चाहिँ त्यही हो है अरु खासै मलाई चाहिँ सार्नु केही गर्नु मन पर्दैन म चाहिँ सर्लक्क त्यही यसो भेन्डी सेन्डी केही लाउने हो मकैको पिठो लाउने हो अनि माथिबाट चाहिँ टिमुर र लसुन कुच्याएर हालिसकेपछि सिस्नो चाहिँ दामी हुन्छ आज चाहिँ सल्याम पारेर यो सिस्नोसँग मकैको ढेँडो बजाउने होला गाइज हेलो नमस्ते साथीहरु सम्रा हातेलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै स्वागत गर्दै अर्को भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु आज मैले बनाएको छु सिस्नो है हाम्रो राष्ट्रिय खाना तरकारी सिस्नो यस्तो दामी मिठो भएको छ एक तो बलको एक बल यो चिकन ग्रेभी लटेको साग यहाँ फर्सीको ग्रेभी छ दुईटा अकबरे अनि यो मकैको ढेँडोसँग चाहिँ सिस्नोको कम्बिनेसन चाहिँ एकदम बबाल हुन्छ अरूको ढेँडोसँग भन्दा चाहिँ मकैको ढेँडोसँग चाहिँ यम्मी तपाईहरु ट्राई गर्न सक्नुहुन्छ यस्तो लयालु भएको छ है सिस्नो आछि ढेँडो अलिकति सारो भएछ ल पहिलो गाँस लिए ल दामी अलिकति सारो भएछ क्या ल ढेँडो त्यही पनि बबाल मिठो ओहो यो अकबरी चाहिँ यस्तो स्वादिलो छ हरर बास्ना आउने सिस्नोसँग कराप्प पारेर ढोक्न बब्बाल मजा आउँछ दामी मिठो ला झर पो त खोर्सानी त फाला हानेर तल पो पुग्यो त सिस्नो भएपछि त केही चाहिँदैन हो मासु पनि चाहिँदैन ओहो दामी मिठो कम्ती मिठो हुन्छ त्यसरी ओहो मिठो भएको चिकन आज अलिकति साह्रो भएछ है ढेँडो हेर्नु त
सेलाए पनि ढेँडो चाहिँ, तर ढेँडो सेलाए पनि केही छैन, सिस्नो तातो छ, जान्छ। यस्तो स्वाद हो खोर्सानी। टी सर्ट लगाएको पुरै घाँटी न्याके जस्तै भयो, खलखल पसिना पो आयो, पिरोले पनि होला। सरी ढेँडो त आज मुसेर खाइदिने हो नि त, मुसेर ज्याप्पा। सिस्नो र ढेँडो मुसेर तपाईँले खानु भएको छ? फुडी अजाले चाहिँ यसरी मुसेर पनि बजाइदिन्छ ल। वाउ, अकबरे खोर्सानी त खलखल पसिना चुहायो साथीहरू, के गर्नु है। खाइसकेँ मकैको ढेँडो र सिस्नो। ढेँडो अलिअलि साह्रो रहेछ, त्यही भएर मुसेर भए पनि खाइदिएँ है। कस्तो भएको छ भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
र फुडियाजलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु तल बेल आइकन छ बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु र तपाईँहरू कहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस् सन्चो सुविस्तै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ हेर्नु यस्तो भए घलघल पसिना आयो अर्को भिडियोमा फेरि भेट्ने नै छु आज बिदा हुन्छ ल बाई बाई